नयाँ सालसँगै युट्युबले नयाँ अपडेटहरू ल्याएको छन्, साथै कतिपय अपडेटहरूको ट्रायल भइरहेको छन्। साथै आजको यो भिडियोमा दुईवटा अपडेटको बारेमा कुरा गर्नेछु। अब सबैभन्दा पहिलो अपडेटको कुरा गर्छु र यो अपडेट धेरै क्रिएटरले पाइसकेको छ र तपाईँले पाउनु भएको छैन भने तपाईँ पनि छिट्टै पाउनुहुन्छ। यसमा छ भोइस रिप्लाई कमेन्ट। अब हेर्नुस् यो एक्चुअली काम कसरी गर्छ। तपाईको युट्युब भिडियोमा कमेन्ट आउँदा पहिला तपाईँ टेक्स्टबाट रिप्लाई गर्नुहुन्थ्यो भने अब तपाईँ डाइरेक्ट भोइस रिप्लाई गर्न सक्नुहुन्छ। र साथीहरू त्यसको लागि तपाईलाई तपाईको युट्युब एपमा जानुपर्छ अथवा तपाईको वाइटी स्टुडियोमा जानुपर्छ र त्यहाँबाट तपाईँ आफ्नो कमेन्टमा गएर त्यहाँ तपाईँ आफ्नो कमेन्टलाई भोइस थ्रु रिप्लाई गर्न सक्नुहुन्छ। र साथीहरू तपाईलाई त्यहाँ दुईटा अप्सन मिल्छ। एउटा हुन्छ भोइस रिकर्ड गरिसकेपछि तपाईँ रिभोइस रिकर्ड गर्न सक्नुहुन्छ र अर्को हुन्छ त्यहाँबाट तपाईँ सेन्ड गर्न सक्नुहुन्छ। यदि तपाईलाई लाग्छ कि मैले रिकर्ड गरेको गलत भयो भने तपाईँ फेरि रिकर्ड गर्न सक्नुहुन्छ त्यो। साथै साथीहरू तपाईँ त्यो भोइसलाई तपाईँ लाइक पनि गर्न सक्नुहुन्छ। तपाईँ जसलाई भोइस रिप्लाई गर्नुहुन्छ उसले पनि लाइक गर्न सकिन्छ। त्यसै गरी साथीहरू तपाईँ जसलाई भोइस रिप्लाई गर्नुहुन्छ भने त्यो व्यक्तिले तपाईलाई फेरि रिटर्नमा भोइस रिप्लाई गर्न सकिन्छ। र साथीहरू यसमा एउटा शर्त छ, तपाईँ भोइस रिकर्ड गर्दाखेरि 30 सेकेन्डसम्मको मात्रै भोइस रिकर्ड गर्न सक्नुहुन्छ। यो भन्दा बढी भोइस रिप्लाई गर्न सक्नुहुन्न। साथीहरू यसले के हुन्छ भने तपाईको भ्युअर्ससँग तपाईको कनेक्सन बिल्ड हुन्छ। साथीहरू यो अपडेट मलाई धेरै राम्रो लाग्यो। तपाईलाई कस्तो लाग्यो त्यो पनि कमेन्टमा भन्नु होला। अब साथै अर्को अपडेटको कुरा गरौँ। अर्को अपडेट यो छ कि तपाईँ आफ्नो च्यानलको गाइडलाइन्स तपाईँ आफै जेनेरेट गर्न सक्नुहुन्छ। अहिलेसम्म लङ भिडियोमा थियो कि यस्तो कमेन्ट आउनु भयो, यस्तो कमेन्ट आउनु भएन र अब पुरै तरिकाले रोल आउट गरेको छ साथीहरू। अब तपाईँ आफ्नो लाइभ स्ट्रिम, सर्ट भिडियोमा साथै लङ भिडियोमा सबैमा तपाईँ आफ्नो गाइडलाइन्स आफै क्रिएट गर्न सक्नुहुन्छ र तपाईलाई कस्तो कमेन्ट हुनु भएन त्यो सेट गर्न सक्नुहुन्छ। कुन वर्ड तपाईको कमेन्टमा हुनु भएन त्यो सेट गर्न सक्नुहुन्छ। तपाईँ त्यसमा राख्न सक्नुहुन्छ कि टक्सिक कमेन्ट हुनु भएन, खराब वर्ड हुनु भएन। र साथीहरू यो गरिसकेपछि तपाईको भिडियोमा कसैले कमेन्ट गर्न आयो भने उसलाई देखिन्छ कि यो भिडियोमा गाइडलाइन्समा यो लेखेको छ, यो कमेन्ट तपाईँ गर्न सक्नुहुन्न। यसले के हुन्छ भने साथीहरू तपाईको भिडियोमा फाल्तुको कमेन्ट्स आउँदैन, तपाईको कम्युनिटी ट्याबमा फाल्तुको कमेन्ट आउँदैन। साथीहरू दुईटै मध्येमा कुन अपडेट राम्रो लाग्यो तपाईलाई कमेन्ट गरेर भन्नु होला। साथै यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र यो भिडियो राम्रो लागेमा लाइक गर्नु होला। थ्याङ्क यू फर वाचिङ।